मोती में रहता है, मोती में इंट्री हो ऊपर बोलते था कि मैं एक्स्ट्रा क्या खोल कर नहीं है ना। सबैलाई नमस्ते, मेरो नाम चाहिँ महेन्द्र रावल, म टिकापुर बहुमुखी क्याम्पसको एकाउन्टेन्ट। आज म क्याम्प स्क्यानरबाट पिडिएफ कसरी बनाउने, त्यसलाई कम्प्रेस कसरी गर्ने र त्यसलाई अपलोड कसरी गर्ने सिकाउन गइरहेको छु। र ट्रायलको लागि मैले 20 पेज स्क्यान गरेर यहाँहरूलाई देखाउँदैछु। सुरुमा क्याम्प स्क्यानर एपमा जाने, यहाँ क्यामेराको बटन छ राइट ह्यान्ड साइडतिर बटनमा, त्यो क्लिक गरौँ र फोटो खिचौँ। यो पेज चाहिँ राम्रोसँग एडजस्ट गरिहाल्नु होला, कहिले काहीँ छुट्न सक्छ यो कुराहरू। नेक्स्टमा जाउँ अनि यहाँ तलपट्टि चाहिँ बिएनडब्लु भन्ने छ, इफेक्टमा बिएनडब्लु 2, बिएनडब्लु 1, बिएनडब्लु केही नलेखेको छ त्यहीँ जाउँ, ओके गरौँ। त्यसपछि फेरि क्यामेरामा जाउँ र सेम प्रोसेस कन्टिन्यू गरौँ।
कहिलेकाहीँ छुट्न सक्छ एडजस्ट चाहिँ राम्रोसँग गरिहाल्नु होला ल यो चाहिँ 20 पेज मैले फोटो खिचेर भ्याएँ अब यो साइड माथिको तीन डटमा गएर अब हामीले चाहिँ रिनेम गर्नुपर्ने हो रिनेम गर्दा चाहिँ फाइलको नेम चाहिँ युजर आइडी फर एक्जाम्पल 22702205BA1 त्यसपछि चाहिँ सब्जेक्ट कोड लेख्नु होला ENG201 ओके त्यसपछि यहाँ माथि पिडिएफको एउटा चिन्ह आइरहेछ त्यो क्लिक गर्ने क्लिक गरिसक्यो भने यो हाम्रो पिडिएफ हो तर यो पिडिएफ चाहिँ ठुलो साइजको हुन्छ यसलाई फेरि कम्प्रेस गर्नुपर्ने हुन्छ हामीले यसलाई कम्प्रेस गर्नलाई यहाँ फाइल कम्प्रेसन भन्ने छ राइट ह्यान्ड साइडको कर्नरमा त्यहाँ क्लिक गर्ने यो ओरिजिनल साइज चाहिँ 3.32 MBको छ अनि कम्प्रेस साइज चाहिँ 1.66 MBमा हुन्छ त्यसैले यहाँ तल क्लिक गरौँ त्यसपछि माथि सेयरको बटन छ सेयरमा क्लिक गरौँ सेयरमा क्लिक गरिसकेपछि यहाँ क्याम स्क्यानरकै लोगोमा सेभ टु लोकल भन्ने छ ल यसमा सेभ गरौँ यसमा सेभ गर्ने बित्तिकै यहाँ तलपट्टि फाइलको लोकेसन चाहिँ आयो स्टोरेज इम्युलेटेडभित्र क्याम स्क्यानरभित्र पिडिएफभित्र अब ब्याक जाउँ अब फाइल म्यानेजरमा गएर कता सेभ भएको छ भन्ने हेर्नु त पऱ्यो हामीले इन्टरनल स्टोरेजको क्याम स्क्यानरभित्र यो फाइल चाहिँ कम्प्रेस नभएको हो यसको डिटेल्स हेरौँ 4.08 MB छ कम्प्रेस भएको फाइल चाहिँ पिडिएफ भन्ने फोल्डर छ यहाँनिर पिडिएफभित्र गएर यो सुरुको वाला 22075BA1 इङ्ग्लिस र यसको डिटेल हेरौँ यो भनेको 2.98 MBको भएको छ 20 पेज स्क्यान गरेको अब अपलोड कसरी गर्ने त अपलोड गर्नको लागि सुरुमा ब्राउजरमा जाउँ त्यहाँ लगइन गरौँ थ्री डट आइकनमा जाउँ मेनुमा जाउँ यहाँ एक्जामिनेसन भन्ने अप्सन छ त्यहाँ जाउँ एक्जाम एन्सर बुक सब्मिसन भन्ने छ त्यहाँ जाउँ अनि त्यसपछि यता एउटा लिस्ट होला एउटा एड होला एडमा जाउँ एडमा गइसक्यो भने यहाँ जे जे सेलेक्ट गर्नुपर्ने छ तिमीहरूको उसमा चाहिँ एउटा मात्रै आउँछ यहाँ चाहिँ धेरै आइरहेछ खालि सब्जेक्टको नाम मात्रै आउँछ त्यो सेलेक्ट गर्ने सपोज बिएको हो बिए अनि त्यसपछि अपलोडमा जाउँ सबै सिलेक्ट गरिसक्यो भने अनि तलबाट एउटा पप अप विन्डो आउला त्यहाँ फाइल्समा जाउँ फाइल्समा गइसक्यो भने यो स्क्रिन आउँछ सुरुमा थ्री डटमा गएर यहाँ चाहिँ हाइड इन्टरनल स्टोरेज आएको छ भनेपछि तिमीहरूको इन्टरनल स्टोरेज चाहिँ सो भएको छ कसैको चाहिँ सो इन्टरनल स्टोरेज आउला त्यहाँ गएर सो इन्टरनल स्टोरेजलाई डन गर्ने ओके गर्ने बित्तिकै हार्ड इन्टरनल स्टोरेज आउँछ अब यो थ्री मेनुमा जाउँ त्यसपछि इन्टरनल स्टोरेज यहाँनिर बिचमा आएर हुन्छ मेरो चाहिँ रेडमी नोट 5 Pro छ यसरी गर्नु यहाँभित्र गइसक्यो भने यहाँ हामीले क्याम स्क्यानर खोज्नु पर्ने हो क्याम स्क्यानरभित्र अघि न कहाँ थियो त पिडिएफभित्र थियो पिडिएफ फोल्डर खोल्नु अनि पिडिएफ फोल्डरभित्र चाहिँ 22075BA1 यो फाइल सिलेक्ट गऱ्यौँ यहाँ ठ्याक्कै आइसकेको छ फाइल नेम आयो डट पिडिएफ फर्मेटमा छ टोटल साइज चाहिँ 2.838 MB छ अनि सब्मिट गरौँ सब्मिट गरिसक्यो भने पुरै फुल भइसक्यो भने सब्मिट भए नभए हेर्नको लागि फेरि यतापट्टि लेफ्ट ह्यान्ड साइड चाहिँ लिस्ट छ त्यसैको त्यहाँमा जाउँ अनि यहाँ चाहिँ तिम्रो सब्मिट भएको डिटेलहरू आउँछ यहाँनिर चाहिँ एउटा गोलो राउन्ड सेपमा होला त्यसको बिचमा एउटा प्लसको चिन्ह होला त्यहाँ क्लिक गरौँ क्लिक गरिसक्यो भने तल चाहिँ पुरै डिटेल्स आएर अपलोड
एडिट एडिट होला अनि डाउनलोड भन्ने अप्सन होला एकचोटि त्यो डाउनलोडमा क्लिक गरौँ डाउनलोडमा क्लिक गरिसक्यो भने त्यो फाइल डाउनलोड हुन्छ त्यो डाउनलोड भएको फाइल ठिक छ कि छैन तिमीले अपलोड गरे होला तिमीले अपलोड गर्नुपर्ने फाइल अपलोड भएको छ कि छैन त्यहाँ हेर्ने भएको छ भने ठिक छ केही गर्नु परेन इनकेस कुनै अर्को फाइल अपलोड भएको छ भनेपछि त्यसैको साइडमा एडिटमा गएर आफूलाई चाहिने फाइल चाहिँ अपलोड गरौँ हुन्छ थ्याङ्क यू